क्लास 8 मैथ एक्सरसाइज 1.2 पेज नंबर 9। यसमै हामीहरू पढेको रहेछौँ सिट। यसमा भन्छन् तलका भेन चित्रका आधारमा उपयुक्त प्रोपर र वा अनुपयुक्त अर्थात् इम्प्रोपर उपसमूह छुट्याई सङ्केतमा लेख्नुहोस्। प्रोपर र इम्प्रोपर, उपयुक्त र अनुपयुक्त उपसमूह छुट्याई सङ्केतमा लेख्नुहोस्। यहाँ छ। अब हेर तिमीहरू, यहाँ छ ए बराबर IOU AE अनि सी बराबर छ ए र ई। अब हेर्ने ए बराबर के छ? ए बराबर ए ई IOU भयो। अब हेर सी बराबर के छ? सी बराबर ए भयो। अब हेर यो चाहिने सी चाहिने ए को उपयुक्त अर्थात् उपयुक्त उपसमूह हो, अर्थात् प्रोपर। के भन्नु? प्रोपर। तो लेख्ने यसलाई सी प्रोपर सबसेट अफ ए भयो। तो के भन्ने? सी ए को उपयुक्त उपसमूह अर्थात् प्रोपर सबसेट हो, किनभने एलिमेन्टको सङ्ख्या सी को एलिमेन्टको सङ्ख्या ए भन्दा कम छ। भयो। अब तिमीहरूले तिमीहरू खमा अब हेर ईमा के छ? ई बराबर 1 2 3 यति छ। अनि हेर एफ बराबर के छ? मात्र 2 छ, मात्र 2 छ। अब हेर एफ के भयो? एफ ए को प्रोपर सबसेट, एफ ई को प्रोपर सबसेट भयो। एफ के ई को प्रोपर सबसेट भयो, अर्थात् लेख्ने एफ प्रोपर सबसेट ई भयो। तो लेख्ने एफ ई को उपयुक्त उपसमूह अर्थात् प्रोपर सबसेट हो। अब तिमीहरू यसैको गमा अब हेर त यता
यो भेन चित्र हो। एस बराबर के छ? एस बराबर हुन्छ 2 4 भयो। टी बराबर हुन्छ 2 4। अब हेर यसमा टी के हो? यसको टी के हो? यसको इम्प्रोपर सबसेट हो, अर्थात टी इज इम्प्रोपर सबसेट ऑफ एस। टी इज इम्प्रोपर सबसेट ऑफ एस किनभने टी यसको बराबर छ, टी यसको बराबर छ भयो। लेख्ने यो टी इज इम्प्रोपर सबसेट ऑफ एस अर्थात लेख्ने तो के लेख्ने? टी इज इम्प्रोपर सबसेट ऑफ एक्स अर्थात अनइक्वित उपसमूह भयो। अब तिमीहरूले यसपछि 2 मा हुने कतिमा? 2 मा भयो। अब हेर 2 मा छ यदि n बराबर x सच दैट x एउटा 5 सम्मका गन्तीका संख्या भए समूह n लाई सूचीकरण विधिमा लेख्नुहोस् र यसबाट बनेका निम्न उपसमूहलाई नामाकरण गर्नुहोस्। अब हेर लेख यो ल n बराबर x सच दैट x एउटा 5 सम्मका गन्तीका संख्या हुन्। n बराबर के हुन्छन्? 1 2 3 4 5। अब के भन्छ? कमा के भन्छ? कमा भन्छ सबै संख्या सबै एक सदस्यीय संख्याको उपसमूह, सबै एक सदस्यीय संख्याको उपसमूह। ल अब हेर सबै एक सदस्यीय संख्याको उपसमूह सबसेट ऑफ ओनली वन एलिमेंट के हुन्छ? ए नाम लिने ए बराबर 1, बी बराबर 2, सी बराबर 3 भयो। अनि ई बराबर 4 भयो। यसपछि एफ बराबर बराबर 5 मात्र एउटा एलिमेंट कुन कति? एउटा मात्र भयो। अब हेर यसपछि भन्छ 2 भन्छ सबै 2 सदस्यीय उपसमूह
सबै द्विसदस्यीय उपसमूह अर्थात सबसेट that has two element, subset that has two element भयो। अब तिमीहरूले अब हेर त दुईटा एलिमेन्टको उपसमूह त के हुन्छ ए बराबर 1 2 भयो। अनि यसपछि बी बराबर के हुन्छ 2 3 2 3 2 3 अनि सी बराबर के हुन्छ 3 4 3 4 भयो। यसपछि डी बराबर के हुन्छन् 4 5 4 5 भयो। यसपछि ए बराबर के हुन्छ अब हेर दुईटा एलिमेन्ट मिलाउने 1 र 3 भन्छ 1 र 3 भन्छ 1 र 3 आएको छैन 1 र 3 भन्छ। अब हेर ओ बराबर के भन्ने 1 र 4 1 र 4 1 र 4 भयो। यस्तै अरू समूह पनि बन्छन् आफै तिमीहरूले बनाउने कमसेकम दुईवटा समूह उपसमूह मेम्बर दुईवटा मेम्बर कतिवटा मेम्बर दुईवटा मेम्बर बनाउने दुईवटा मेम्बरको समूह बनाउने। अब हेर आफै तिमीहरू आफै गर्ने भयो। अब हेर यसपछि जाऊ तिमीहरू नम्बर गमा भन्छ सबै 3 सदस्यीय उपसमूह सबै 3 सदस्यीय उपसमूह अर्थात सबसेट that has 3 element भयो। अब हेर तिमीहरूले यसमा गर तिमीहरूले 3वटा कतिवटा 3वटा तेरा ए बराबर 1 2 3 1 2 3 बी बराबर 2 2 3 4 भयो। सी बराबर 4 3 4 5 3 4 5 भयो। यसपछि डी बराबर के हुन्छ हेर डी बराबर 1 2 छाडिदेऊ 3 4 मार त तीन एलिमेन्ट शेषमा। अब यसपछि ए बराबर के हुन्छ 1
4 5 हुन्छ। यस्तै अरू पनि बन्छ, आफै बनाउनु तिमीहरूले। भयो? अब र तिमीहरूले अब आउने कतिमा? घमा। घ भन्छ 4 सदस्यीय उपसमूह, सबै 4 सदस्यीय उपसमूह। भयो? ल के चाहिँ यहाँ सबै अब 4 सदस्यीय तेह्र तिमीहरू 1 2 3 4 भयो। अर्को हेर, बी 1लाई छाडिदिने 2 3 4 5। अब हेर सीमा के भन्छ? सीमा के भन्छ? 1 2 3 5 5 होइन? टीमा के भन्छ? आफू बनाऊ तिमीहरू। 3 4 5 5 पछि के हुन्छ? 1 भयो। यस्तै अरू पनि बन्छ, तिमीहरू आफै बनाउने तिमीहरूले। भयो? अब तिमीहरूले यसै भन्छ अङ्गमा भन्छ सबै 5 सदस्यीय उपसमूह, सबै 5 सदस्यीय उपसमूह। अब हेर अङ्गमा के भन्छ? सबै तेह्र। यहाँ के छ? एन बराबर छ यो 1 2 3 4 5 भयो। भन्छ सबै 5 सदस्यीय। अब हेर त के हुन्छ? 5 सदस्यीय उपसमूह 1 2 3 4 5 मात्रै भयो। मात्रै भयो बस। अब हेर तिमीहरू 5 भन्छ एउटा खाली समूह, एउटा खाली उपसमूह बनाउनुहोस्। एउटा खाली उपसमूह बनाउनुहोस्। इम्प्टी सेट। हेर एन बराबर के छ? 1 2 3 4 5 भयो। अब हेर त एउटा खाली इम्प्टी सेट खाली खाली उपसमूह आई के हुन्छ? खाली छ भयो।
यसमा कुनै पनि एलिमेन्ट हुँदैन, खाली रहन्छ यो। भयो अब भन्छ एनका कतिवटा उपसमूह बन्छन्। एनका 32वटा उपसमूह बन्छ। कतिवटा? सबै मिलेर 32वटा उपसमूह बन्छन्। भयो। अब हेर यसपछि आऊ तिमीहरू नम्बर 3 मा। भन्छ तलका समूहबाट बन्न सक्ने सबै उपसमूह बनाई नामाकरण गर्नुहोस्। 1 मा छ एफ। अब हेर ल एफ मा छ ल ख मा छ मुला र फर्सी। यसको उपसमूह बनाउनु। उपसमूह के हुन्छ? हेर नाम लेख यसको। ए बराबर खाली सेट। ए बराबर खाली सेट भयो। बी बराबर मूला भयो। सी बराबर फर्सी भयो। और डी बराबर मूला फर्सी भयो। अब हेर कतिवटा भयो? 4वटा भयो। कतिवटा? 4वटा भयो। यसपछि यता हो तिमीहरू। टीमा भन्छ गमा टी बराबर बस जीप जहाज। ल हेर बस टी बराबर बस जीप जहाज भयो। अब हेर सबसेट बनाऊ। के बनाउनु? सबसेट। हेर के हुन्छ? पहिले फाई खाली समूह फाई ए बराबर खाली समूह। यसले यसरी पनि लेखिन्छ खाली समूह भयो। अब हेर बी बराबर के हुन्छ? बनाइयो बस। और सी में के हुन्छ? सी बराबर जीप भयो। डी बराबर जहाज भयो। अब हेर यसपछि ई बराबर के हुन्छ? बस र जीप
बस र जीप भयो। एफ बराबर के हुन्छ एफ बराबर जीप र जहाज, जीप र जहाज, जीप जहाज भयो। अब हेर ओ बराबर जहाज र बस र जहाज, बस जहाज भयो। अब हेर एम बराबर के हुन्छ एम बराबर के हुन्छ त हुन्छ यो बस, जीप, जहाज, जहाज भयो। कतिटा भयो यो 1 2 3 4 5 6 7 8 8वटा भयो। ठिक छ। अब हेर यसपछि आउने कहाँ ख नम्बरमा ल त सबसेटको संख्या बराबर हुन्छ 2n, सबसेटको संख्या बराबर 2n। यसमा n भनेको मेम्बरको संख्या हो र 2 भयो। n भनेको मेम्बरको संख्या हो। जस्तै हेर तिमीहरू यसमा कति मेम्बर छन्, एकवटा मात्र मेम्बर छ। त हेर त कति हुन्छ 2n, यसमा 2n त 2 को 2 भयो। n कति छ मात्र एउटा, के भयो 2 भयो। दुईटा छ यसमा 1 2 2 भयो यो। यसमा हेर तिम्रो कतिवटा मेम्बर छन् यसमा त 2n त दुईटा मेम्बर छ, दुईटा त 2n को मतलब कति छ दुईटा 1 2 1 2 गुणा गर्दा 2 गुणा 2 कति हुन्छ 4। सबसेटको संख्या कति हुन्छ 4, सबसेटको संख्या कति हुन्छ 4। हेर त 1 2 3 4 4 भयो। 1 2 3 4 4 भयो। यसमा हेर तिमीहरू यहाँ के छ 2n। अब हेर 2 को 2 भयो। n कति छ 1 2 3 के भयो 2 गुणा 2 गुणा 2 अर्थात 2 दुना 4 दुना 8 8वटा भयो। कतिवटा 8वटा। हेर त 8वटा छ यसमा 1 2 3 4 5 6 हेर 8 छ कि छैन 1 2 3 4 5 6 1
1 2 3 4 5 6 7 8 8 छ 8 भयो। अर्थात् 2ले 2 को पावर n दिएपछि सबसेटको सङ्ख्या निस्किहाल्छ। 2 को पावर n दिएपछि 2 को पावर n दिएपछि सबसेटको सङ्ख्या निस्किहाल्छ। अब आउँदो हिसाब अर्को दिन पढ्ने। धन्यवाद। ल।